दर्शकवृन्द हार्दिक नमन। सदा जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। आउनुहोस् कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व पुष्पाञ्जली गरौँ। हरि ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलबभू शुक्लाम्बरामल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामितते दशे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ विंशोऽध्यायः। हे अगस्त्य मुनि, अर्को मंगलबारको बिहान पूजा प्रार्थना सकिएपछि सिद्धि विनायकको मूर्तिबाट आवाज निस्किन थाल्यो। सिद्धि विनायकको मूर्ति बोल्न थाल्ने त्यो अवस्था भयो। त्यहाँबाट आवाज आयो, हे शिवभट्ट ब्राह्मण, अघि कुनै समयमा गन्धर्व लोकमा सुख सङ्गीति नामको गन्धर्व थियो। त्यसकी प्रमोदिनी नामकी छोरी थिई। त्यस्तै सुशील गन्धर्वकी सुशीला अनि स्वर वेदीकी सुस्वरा तथा चन्द्रकान्तकी सुतारा एवं सुप्रभकी चन्द्रिका नामका छोरी थिए। ती गन्धर्व कन्या अप्सराहरूको यिनै शुभ नाम थिए। फेरि ती सबै पाँचै कुमारीहरू उमेरमा पनि बराबरीका थिए। मानौ ती चन्द्रमाबाट निस्किएका चाँदनी जस्तै प्रकाशमान थिए। ती पाँचै चन्द्रमा जस्तै मुख भएका, अति राम्रो केश भएका थिए र चन्द्रमाको अमृत रूपी रस भरिएका जस्ता उनका ओठ थिए। जसरी चन्द्रमाको चाँदनी सेता कमलहरूमा प्रफुल्लता सञ्चार गर्दछ, त्यस्तै गरी उनको दर्शनले हेर्नेका आँखाहरूमा आनन्दको सञ्चार हुन्थ्यो। मानौ उनीहरू सुन्दरताको डल्लोबाटै पैदा भएका जस्ता अति राम्रो रूप भएका हेरिरहौँ जस्ता थिए। उनका कुचकुम्भ गोल गोल थिए। मानौ ती वैशाख महिनामा कमल जस्तै लाग्दथे। नयाँ पालुवाहरूले शोभिएको लहरो जस्तै नयाँ यौवन छचल्किएका ती अत्यन्तै सुन्दर थिए। तिनीहरू पहेँलो मिसिएको सुन जस्तै गोरा थिए। यसै कारणले गर्दा उनको चमक पनि सुनको जस्तै थियो। ती सुनकै अलङ्कारले शोभिएका थिए। तिनीहरूले सुनले बनेका चम्पाका फूलको माला लगाएका थिए अनि सुनकै वर्णका गुण केसरीका फुलेका लहराले चुल्ठो सजाएका थिए।
अनि सुन जस्तै चम्कने सुन्दर वस्त्रलाई धारण गरेका थिए। ती सबै सातै स्वर समूहमा हावभावमा नाना प्रकारका मूर्छना यानि स्वर विशेषमा, ढोलकमा ताल दिने विनोदमा, बाँसुरी मुरली वीणा बजाउनमा, भिन्न भिन्न स्वरमा मादल बजाउनमा, नाना प्रकारका नाच नाच्नमा, विविध प्रकारका चित्र बनाउने लहरमा, त्यस्तै अनेक किसिमका कलाहरूमा निपुण थिए। त्यस्ता प्रकारका ती कन्याहरू कुनै बेला वनक्रीडामा मुग्ध थिए। ती कन्या आफ्ना आफ्ना पिताहरूले पालिएका भएर पनि कुबेरका बगैँचाहरूमा डुलफिर गर्दथे। यस्तैमा एका समयमा लहडले नै ती पाँचै कन्या मिलेर वैशाख महिनामा एउटा वनबाट अर्को वनमा जाँदै पारिजातका फुलहरू टिप्ने बटुल्ने गर्दथे। यस्तैमा कुनै एक दिन ती सुन्दरी कन्याहरू गौरीको आराधना गर्नका लागि कुनै स्वच्छ सरोवरमा गए। फेरि तिनीहरूले त्यस तलाउमा यानि सरोवरबाट राम्रा राम्रा सुनका कोष जस्ता कमलका फुलहरू टिपेर ती राम्रा फुलहरू लिएर वैदुर्य मणि जस्ता शुद्ध स्फटिक र सफा स्वच्छ मुगा जस्तो जल भएको तलाउमा स्नान गरेर नुहाएर अर्को वस्त्र पहिरिएर अनि चुपचाप त्यहाँको सुन मिलेका बालुवाहरूको भुइँमा सानो ढिस्क उठाएर पार्वतीको मूर्ति बनाउँदा भए। अनि केसर मिलेको सेतो चन्दनले सिंगारिएकी ती पार्वतीलाई राम्रा राम्रा कमलका फुलहरू लिएर नाना प्रकारका उपचार धूपदीप नैवेद्य आदिले पूजा गरेर अत्यन्त भक्तिभावले भरिएका ती कुमारीहरू नाना प्रकारका ताल यानि बाजाको ध्वनिपूर्वक त्यतिखेर त्यहाँ नाच्दा ती मृगनयनीहरूले गान्धार स्वरको आश्रय अर्थात् उत्थान गरेर खुबै राम्रो स्वरले तीखो ध्वनि भएको मूर्छना नामको ध्वनिपूर्वक गीत गाए। त्यस गीतको वाक्य विन्यास राम्रो प्रबन्ध भएको सुरिलो स्वरको अत्यन्त उत्तम थियो। हर्षको रस वर्षाउने त्यो सुरिलो स्वर भएको ठाउँमा ती कन्याहरू नाचमा अत्यन्त मस्त रहेको बेलामा तब त्यो अच्छोद नामको उत्तम तीर्थमा स्नान गर्नका लागि वेदनिधि मुनिका प्रसिद्ध बेटा वहाँ आए। ती वेदनिधि मुनिका छोरा त्यहाँ आइसकेपछि उनको रूपको सीमालाई नाघेको थियो। उनको मुखमण्डल अत्यन्त सुन्दर थियो। उनका आँखा कमलका फूलको पात जस्ता विस्तृत थिए। उनी युवा अवस्थामा थिए। उनको छाती चौडा थियो। उनका हात लामा लामा अत्यन्त सुन्दर थिए। उनी केही श्याम वर्णका थिए। मानौ उनी दोस्रो कामदेव नै हुन् कि जस्ता थिए त्यस्तो प्रकारको भान पर्दथ्यो। उनी ब्रह्मचारी थिए। उनको शिरमा यामानको टोप्पी शोभायमान थियो। हातमा दण्ड लिएका उनी मानव धनुष लिएका कामदेव जस्तै थिए। उनले मृग चर्मका वस्त्रलाई धारण गरेका थिए। जनै पहिरिएका थिए। सुन जस्तो चम्किने मुजको मोटो कन्धनी अनि कम्मरमा धारण गरेका थिए। त्यो सुन जस्तो चम्किने मुजको मोटो कन्धनीलाई पनि कम्मरमा उनले धारण गरेका थिए। त्यहाँ त्यस तलाउको तटमाथि बालाहरूले ती ब्रह्मचारी बटुकालाई एकाएक देखेर आश्चर्यले अत्यन्त चकित भएका छँदा अत्यन्त रमाई र हाम्रो आँखाको अतिथि समान यो को होला भन्ने ठानेर टोलाउँदै सोच्न थाले। अनि ती बालाहरूले आफ्नो नाचगान छोडेर तिनैलाई एकटकले हेर्दा हेर्दै व्याधाले हरिणीहरूलाई बाण बेधे झैं तिनीहरू पनि कामका बाणले बेधिए। उनलाई देखेर तिनीहरू अत्यन्त आकर्षण पैदा भएको हुनाले उनीहरू टोलाउन थाले। पाँचैवटा ती कन्याहरू जवान ती ब्राह्मण कामदेव पो हुन् कि भन्ने प्रकारको भ्रममा परेर हडबडाउँदै हेर हेर यस्तो भन्न थाले। अनि आफ्ना कमलकोश जस्ता बडा बडा आँखाले बारम्बार तिनलाई मनमनै पूजा गरेर अर्थात् हेरिरहेर त्यसपछि ती कन्याहरूले परस्परमा विचार गर्न लागे। यदि यो पुरुष कामदेव नै भएको भए रतिलाई साथमा नलिई किन घुम्थ्यो र? यदि ती अश्विनी कुमार देवता भएका थिए भए निश्चय नै ती दुवै भाइ साथमा आएर रहन्थे। त्यसै कारण कि तै गन्धर्व हुन् अथवा कुनै प्रकारका किन्नर हुन् अथवा इच्छा अनुसारको रूप धारण गरेका कुनै सिद्ध पुरुष हुन् अथवा यी कुनै ऋषिपुत्र हुन् अथवा कुनै उत्तम पुरुष नै हुन् अथवा यो कोही होस् पक्कै पनि ब्रह्माजीले हाम्रै लागि अवश्य पनि सृष्टि गरेका हुन्।
जस्ता प्रकारले भाग्यमानीहरूको लागि पूर्व जन्मका कर्म अनुसारको खजाना प्राप्ति हुन्छ, त्यस्तै प्रकारले हामी कुमारीहरूका लागि कल्याण रूपी जलको तरङ्गको लहरले चित्त पग्लेकी पार्वतीले यो उत्तम वर पठाइदिनु भएको हुनुपर्छ। त्यसै कारणले यस वरलाई मैले बरेँ, तैँले बरिस् त मैले पनि बरेँ, तिमीहरूले मात्रै बर्ने मैले पनि बरेँ, म चाहिँ किन छोडौँ, मैले पनि बरेँ तिमीहरू भन्दा म के नै कम छु र लौ मैले पनि बरेँ भन्दै यस्तै प्रकारका वचनहरू बोल्दै ती पाँचैवटीले परस्परमा बोलिरहेका बेलामा त्यहाँ तिनीहरूको त्यस्तो त्यो कुरालाई सुनेर ती महर्षि कुमारले आफ्नो मध्याह्नको नित्य क्रमलाई सकेर अनि ती बटुक प्रसिद्धले पनि तिनको कुरा आफ्नो हृदयमा विचारेर यो विघ्न आइलाग्यो भन्ने ठाने। किनकि ब्रह्मा विष्णु महादेव आदि देवताहरू पहिलेका जो सिद्ध मुनिहरू अनि ती योगबल भएका योगीहरू पनि अबला युवतीहरूको त्यो अद्भुत लीलाद्वारा मोहित गरिसकेका छन्। धनुषधारी कामदेवले आँखी भुइँरोप बलियो धनुबाट छाडेका युवतीहरूको नेत्ररूपी तिखा बाणले हानिएपछि कसको मनरूपी मृग ढल्दैन र नीतिपूर्वकको धैर्य तबसम्म मात्रै रहन सक्छ, तबसम्म मात्रै जनताको भय भइरहन्छ, तबसम्म मात्रै चित्त अत्यन्त दृढ रहन्छ, तबसम्म मात्रै कुलको ख्याल रहन्छ, तबसम्म नै तपको तुजुक रहन्छ, तबसम्म मात्रै मनुष्यले यम नियम आदिको पालना गर्न सक्छ। जबसम्म अत्यन्त नशिलाती वनिता युवतीहरूको त्यो अत्यन्त प्रकारको कटाक्ष हेराइरूपी बाणले मनुष्य मोहमा पर्दैन, अर्थात् त्यो प्रकारको कर्ममा अगाडि बढ्दैन। युवतीहरूको मिठा मनोहर नखराले विषयमा हिरिक्क हुने जनहरूको मनलाई मोहित गराउँछ, एकदमै उन्मत्त बनाउँछ। तसर्थ यी अहिले मलाई पनि मोहमा पार्दछन् र पक्कै पनि मलाई उन्मत्त बनाउँछन्। तसर्थ अब कुन उपायले मेरो यो आश्रम धर्मको अर्थात् रक्षालाई मैले अगाडि बढाउन सक्छु, कुन चाहिँ उपायले मैले मेरो तपस्यालाई अथवा मैले मेरो सिद्धतालाई सार्थक बनाउन सक्छु भन्ने प्रकारको कुरा विचार गर्न लागे। मासु रगत मलमूत्रले बनेको अत्यन्त अपवित्र घिनलाग्दो शरीरमा मानवीय शरीरमा सुन्दरताको कल्पना गरेर एकदमै मूर्ख मूढ चित्त भएका कामुकहरूले झैँ संयमी धीर विचारवान जनले तिनीहरूमा लिप्त हुनु हुँदैन, किनकि निर्मल बुद्धि भएका विद्वानहरूले स्त्रीहरूको संसर्ग नै आश्रम धर्ममा रहनेहरूका लागि भयङ्कर हुन्छ है भनेर बताएका छन्। त्यसकारण जबसम्म यी मेरा समीपमा आइपुग्दैनन् तब तकैमा म घर गइहाल्छु भन्ने विचार आफ्नो मनमा खेलाउँदै थिए कि उतनीखेरै ती कन्याहरू ती प्रसिद्ध ब्रह्मचारीको नगिचै गएर आफ्ना दायाँ बायाँ हातको बन्धनले अङ्गालो हाले अनि विनयपूर्वक बिन्ती गरे, हे सुन्दर, हामीहरूद्वारा निश्चय नै तपाईँ बरिनुभयो, यसै कारणले गर्दा यस विषयमा तपाईँको विपरीत विचार नहोस्। ती कन्याहरूको यस्ता प्रकारको विनय गरिएका तथा तिनका बाहुपासमा बाँधिएका ती प्रसिद्ध ब्राह्मणले मुस्कुराउँदै भन्दछन्, तिमीहरू शुभ अनुकूल र प्रिय वचन भनिरहेका छौ, तर पनि गुरुकुलमा ब्रह्मचर्याश्रममा रहेको अनि वेदको अभ्यासमा तल्लीन भएको मेरो नियम अझै समाप्त भएको छैन। जुन आश्रममा जो धर्म छ त्यसलाई पण्डितहरूले विद्वान जनहरूले रक्षा गर्नुपर्दछ। यसै कारणले गर्दा हे कन्या हो, अहिले यो विचार गर्नु मेरो धर्म होइन भन्ने म ठान्दछु। ती ब्रह्मचारी बटुक प्रसिद्धको त्यस्तो प्रकारको वचनलाई सुनेपछि तब ती कन्याहरूले वैशाखमा साप गलाले मिठो ध्वनि बोल्ने कोइलीहरूले बोले झैँ तिनलाई मिठो बोलीले भन्दछन्, धर्मले धन, धनले गृहस्थाश्रम, गृहस्थाश्रमले धर्मका फलको उदय हुन्छ भन्ने शास्त्रहरूको यही नै निश्चय छ भनेर विद्वानहरूले निश्चय गरेका छन्। धर्मको अधिकताको उही गृहस्थाश्रम जमाउने काम हजुरका सम्मुख उपस्थित भएको छ। यसै कारणले गर्दा विविध प्रकारका भोगहरूले उसको उपभोग गर्नुपर्छ, तब यो भूमि नै स्वर्ग भूमि जस्तै हुन्छ।
तिनीहरूको त्यस्तो प्रकारको वचनलाई सुनेर ती प्रसिद्ध ब्रह्मचारीले गम्भीर बाणीले भने, तिमीहरूको कुरो साँचो हो, तर पनि म गुरुकुलको आफ्नो नियम समाप्त गरेर गुरुको आज्ञा पाएर मात्रै अनि सबै विवाह आदि कर्मलाई सम्पन्न गर्नेछु। त्यसै बीचमै आफै बाठो भएर म विवाह गर्दिन। उनले यति भनिसकेपछि फेरि ती कन्याहरूले भन्दछन्, हे सुन्दर, हजुर सचमुच मूर्ख प्रतीत हुनुहुन्छ भने दिव्य औषधि, दिव्य रसायन, खानीको सिद्धि, उत्तम कलाहरू, सुन्दर स्त्रीहरू, मन्त्र तथा धर्मबाट प्राप्त भएको धर्मको रस पनि जबै स्वयं प्राप्त हुन्छन् त बुद्धिमानले यस्ता प्रकारका कुराहरूलाई छोड्नु हुँदैन। संयोगले नै यदि कार्यको सिद्धि प्राप्त भयो भने नीति जान्ने व्यक्तिले त्यसमा उपेक्षा गर्नुहुन्न, किनकि उपेक्षा गर्नाले फेरि फलको लाभ हुँदैन। त्यसै कारणले दीर्घसूत्री बनेर आलस्य वा टालमटोल गर्नु राम्रो ठानिन्न। गाढा प्रेम गर्नेवाला, निर्मल कुलमा जन्म लिएका, स्नेहले चित्त पग्लिएका, बोलीचाली र चालचलन राम्रो भएका, स्वयं वरवरण गर्न तम्सिएका, राम्रा अनि रूपले धपक्क बलेका कुमारी कन्याहरूलाई त यस ब्रह्माण्डमा भाग्यशाली मनुष्यहरूले मात्रै प्राप्त गर्दछन्, अरूले पाउन सक्दैनन्। विचार्नुहोस् त, कहाँ हामी अति सुन्दरीहरू, कहाँ हजुर तपस्वी बटुक अर्थात् हजुर र हामीमा परस्परमा अत्यन्त ठुलो फरक छ। साँच्चै हो, यस्तो नहुने कुरालाई पनि हुने गराउनमा विधाता अति पण्डित यानि जान्ने छ भन्ने कुरो हामी मान्दछौँ। त्यसै कारण जसरी हुन्छ यतिखेर हजुरले हामीलाई गान्धर्व विवाह पद्धतिद्वारा स्वीकार गर्नुहोस्। यसैमा हाम्रो कल्याण छ, होइन भने आकुलिएका हामी अब जीवित रहन सक्दैनौँ। तब तिनीहरूको त्यस्तो प्रकारको कुरालाई सुनेका धर्म जान्नेहरूमा अत्यन्त श्रेष्ठ ती प्रसिद्ध ब्राह्मणले भन्दछन्, हे मृगनयनी हो, धर्म नै धन भएका मनुष्यहरूले धर्मलाई कसरी त्याग गर्ने? धर्म, अर्थ, काम, मोक्ष यी चारैलाई यथोक्त विधिले सेवन गरे मात्रै यी सफल हुन्छन्, होइन भने निष्फल हुन्छन्। यतिखेर म व्रती छु, यसै कारणले गर्दा व्रतलाई पुरा नगरिकन बिना समयमा स्त्रीको पाणी ग्रहण वा स्त्री ग्रहण मैले कहिले पनि गर्दिन। किनकि जो मनुष्य क्रियाको समय जान्दैन उसले क्रियाको फल पनि प्राप्त गर्दैन। त्यसै कारणले यस समयमा मेरो मन धर्मको विचारमा लागेको छ। तसर्थ हे कन्या हो, सुन, यतिखेर म स्वयंवर गर्न चाहन्न। किनकि यस विश्वमा कति मनुष्यहरू द्रव्यधनी, कति विद्याधनी, कति सिद्धिधनी, कति योगधनी, कति कीर्तिधनी हुन्छन् त कति संयमधनी, कति धर्मधनी हुन्छन्। तीमध्ये म धर्मधनी हुँ। आफ्नो धर्मलाई छाडेर आफ्नै मनले गुरुजनको आज्ञा नपाइकन म कसैको पनि पाणी ग्रहण गर्दिन। यस्ता प्रकारको ती प्रसिद्ध बटुकको आशय जानेर उनको हातबाट आफ्नो हात छुटाएर अनि उनीहरूले आफ्ना परस्परमा हेराहेर गरे। तब प्रमोदिनीले ती बटुकको गोडोलाई पक्रे। त्यसै गरी सुशीला र सुशोराले उनको हात पक्रे। सुताराले अङ्गालो बेर्न थाली र चन्द्रिकाले उनको मुखमा हेर्न थाले, प्रेम गर्न थाले। तथापि त्यस स्थितिमा पनि ती ब्रह्मचारी जस्ताको तस्तै काम विकारले रहित भएर निर्विकार नै रहे र प्रलय कालको अग्नितुल्य अत्यन्त क्रोधले चूर भएका ती ब्रह्मचारीले अटेरी ती कन्याहरूलाई यस्तो प्रकारको श्राप दिएर विदा भए। जसरी पिशाचिनी जस्तै भएर तिमीहरू ममा टाँसिएका छौ, त्यसरी नै तिमीहरू पिशाचिनी भए। यस्ता प्रकारले प्रसिद्ध ब्रह्मचारीले शरापिएका ती कन्याहरू तुरुन्त उनलाई त्यागेर ती ब्रह्मचारीका सामु खडा भएर भन्दछन्, हे पापी, हामी निरापराधिनी जनमा तिमीले यो के गर्यौ? प्रिय कार्यको बदला अप्रिय कार्य गर्यौ। तिम्रो यो धर्म ज्ञानलाई अत्यन्त धिक्कार छ। जो मनुष्य आफ्ना अनुरागी भक्तजनहरूमा प्रियजनहरूमा द्रोह गर्दछ त्यस्ता पुरुषको दुवै लोकमा सुख नाश हुन्छ भन्ने कुरो हामीले सुनेका छौँ। त्यसै कारणले गर्दा तिमी पनि हामीहरूको श्रापले तुरुन्तै पिशाच हो। यति भनेर चुप लागेका ती बालकन्याहरूले खुइय खुइय गर्न थाले तथा भोक प्यासले अत्यन्त आकुल व्याकुल भए। हे शिवभट्ट ब्राह्मण, तब परस्परमा श्राप गरेर त्यसै तलाउका तीरमा ती कन्याहरू र त्यो प्रसिद्ध ब्रह्मचारी पनि सबै छनैजना पिशाच भएर रहँदा भए।
तब उस पिशाचका साथै ती पिशाचिनीहरू पनि पहिले गरेका पाप कर्मको त्यो भयङ्कर फललाई रुँदै कराउँदै बिताउन लागे। हे शिव भट्ट, पूर्व जन्ममा आर्जित गरिएको शुभ वा अशुभ कर्मको फल समय आएपछि अवश्य भोग्नु नै पर्ने हुन्छ। त्यसलाई देवताहरूले पनि आफ्नो छायालाई झैँ निवारण गर्न यानि हटाउन सक्दैनन्। त्यसपछि ती कन्याहरूका र उस ब्रह्मचारीका आमा बाबु रुँदै तडपँदै हिँड्दथे। प्रारब्धको भोग अमिट हुने हुनाले ती बालाहरूलाई र उस ब्रह्मचारीलाई पनि चैन थिएन। पिशाच भइसकेपछि ती पिशाचहरू आहाराका लागि अत्यन्त दुखी भएर त्यसै तलाउको किनारमा यताउति भड्कँदै बस्दथे। यस्तै प्रकारले धेरै समय बितिसके पछाडि मुनिहरूमा श्रेष्ठ लोमसजी पुष महिनाको शुक्ल चतुर्दशीको दिनमा अक्षोद तालमा स्नान गर्नका लागि त्यहाँ आए। तब ती ब्राह्मण लोमसलाई देखेर भोकले आकुल व्याकुल भएका ती सबै प्रकारका पिशाचहरू एकजुट भएर उनलाई वध गर्ने इच्छाले उनीतिर दौडे। तर पनि लोमसजीका अति कडा तेजले भदभद पोलिएका ती उनको अगाडि नगिचै रहन असमर्थ भएर सबैजना टाढै रहे। त्यसै बेला त्यहाँ वेदनिधि नामका ब्राह्मण टुप्लुक्क आइपुगे। हे शिव भट्टजी, अनि उनले लोमसजीलाई देखेर साष्टाङ्ग प्रणाम गरेर यानि उनका पाउमा ढोगेर उभिएर हात जोडेर शिर झुकाएर अत्यन्त मिठो बोली बोले। हे ब्राह्मण, हे महर्षि, ठुलो भाग्य उदाएपछि नै सज्जनहरूको सङ्गति यानि भेट हुन्छ। गङ्गा आदि गरिएका सबै तीर्थमा जो मनुष्य सधैँ नुहाउँछ अनि जो मनुष्य सज्जनहरूको सङ्गत गर्दछ ती दुवैको सत्सङ्ग गर्नु बडो उत्तम मानिन्छ। हे ब्राह्मण, गुरु अर्थात् महात्माहरूको समागम पृथ्वी तलमा दृष्ट वा अदृष्ट फल दिनेवाला हुन्छ, अर्थात् स्वर्ग दिनेवाला वा रोग हर्नेवाला हुन्छ। किन्तु त्यसमा धेरै विघ्न बाधा पनि हुन्छन्। यति भनेर वेदनिधिले ती पिशाचहरूको पहिले घटेका उनीहरूको अद्भुत वृत्तान्तलाई बताए। यी उभिएका सबै तिनीहरू गन्धर्व कन्या हुन् र त्यो उभिएको यो बटुक चाहिँ मेरो छोरो हो। यी सबै नै परस्परमा सराप गरेर पिशाच रूपले मलिन अनुहार पारेर हे मुनिहरूमा श्रेष्ठ लोमसज्यू हजुरका अगाडि उभिएका छन्। अब आज हजुरका दर्शनले यी कुमारीहरूको र त्यस कुमारको पनि उद्धार हुनेछ। के सूर्योदय भएपछि पनि अन्धकारको राशि गुफामा घुस्रदैन र? हे शिव भट्टजी, यो कुरा सुनेर दयाले मन पग्लिएका अत्यन्त तेजस्वी लोमस ऋषिले पुत्रको दुःखले दुखित ती मुनि वेदनिधिलाई भन्दछन्, मेरा कृपाले यी बाला कन्याहरूलाई र त्यस बटुकलाई पनि तुरुन्तै पूर्व स्मृति प्राप्त हुनेछ र जसले तिनको परस्परको श्राप नाश हुन्छ। त्यो त्यस्तो धर्म पनि म बताउँछु भनेर लोमसजीले भन्नुभयो। लोमस ऋषिले बताउनुहुन्छ, अब यिनीहरू मेरा साथमा रहेर विधिपूर्वक माघभरि नै माघ स्नान गरून्। माघभरिको स्नानले मात्र माघको अन्त्यमा श्रापबाट छुट्न सक्दछन्, होइन भने अरू उपायले यिनीहरूको उद्धार हुन सक्दैन। हे वेदनिधि, श्रापरूपी पापको फल र मनुष्यहरूको पापको नाश तीर्थमा माघ स्नान गर्नाले मात्रै हुन्छ। मेरो यस्तो निश्चित बुद्धि यानि निश्चय छ। 7 जन्मदेखिको पाप र वर्तमान जन्ममा गरिएको महापाप पनि विशेष गरेर पुण्य तीर्थमा गरिएको माघ स्नानले सारा डढ्छ अर्थात् नाश हुन्छ। मुनीश्वरहरू जुन पापको कुनै प्रायश्चित्त देख्दैनन् त्यस्तो पाप पनि पुण्य तीर्थमा माघ स्नान गर्नाले नाश हुन्छ भन्दछन्। जानी जानिकन आफ्नै मनले कोही जन माघ स्नान गर्छ भने त्यस स्नानले, त्यो प्रकारको स्नानको कर्मले त्यो मोक्ष फलको भागी हुन्छ। हिमालयको पर्वतीय प्रान्तमा रहेको तीर्थमा अर्थात् देवघाटको त्रिवेणीमा गरिएको माघ स्नान सारा पापलाई नाश गर्ने खालको हुन्छ। त्यसै कारणले अब यी कन्याहरू र तिम्रो त्यो छोरो तथा तिमी पनि सबै सद्गति चाहनेहरू मेरा साथमा देवघाटको त्रिवेणीमा हिँड। त्यहाँ देवताहरूलाई पनि दुर्लभ हुने माघ स्नान माघभरि सबै एकैसाथ भएर गरौँ। त्यही नै पापबाट उत्पन्न भएको यो पिशाचत्वबाट यिनीहरू तुरुन्तै छुटकारा पाउनेछन्।
यति भनेर भोलिपल्ट ती सबै अत्यन्त खुसी हुँदै लोमस ऋषिका साथमा उनका कृपा शक्तिले आकाश मार्गद्वारा देवघाटका लागि अछोदबाट प्रस्थान गरे र उसै दिन केही बाँकी छँदै वहाँ पुगी तीर्थयात्रीहरूलाई बनाई राखिएका छाप्रोमा डेरा जमाए। लौ अब पिशाचत्वबाट मुक्ति चाहने ती कन्याहरू र तिम्रो यो छोरो पनि अनि तिमी पनि सबै मेरो भनाइ अनुसार यस त्रिवेणीमा मेरा साथमा सधैँ सधैँ मकर राशिमा सूर्य रहन्जेल नुहाओ। यस त्रिवेणीका जलका प्रभावले पहिलेका सारा प्रकारका पापहरू नष्ट हुन्छन् भनेर तिनीहरूलाई माघभरि नै त्रिवेणीमा नुहाउन लाए त माघको अन्त्यमा ती सबै पिशाचत्वबाट छुटेर पहिलेकै रूपमा अर्थात् पहिले जस्ता थिए उस्तै प्रकारको स्वरूपमा उस्तै भेषमा प्राप्त भए। तब वेदनिधिले आफ्नो छोरोलाई र ती दिव्य रूपका कन्याहरूलाई देखेर भित्रैदेखि प्रसन्न चित्त भएका छँदा श्रद्धापूर्वक लोमसको स्तुति गरेर भने, तपाईको कृपाले मात्रै पापरूपी समुद्रबाट यिनीहरूले पार पाए। हे ऋषिहरूमा श्रेष्ठ प्रभु, अब यी बाल बालिकाहरूलाई के गर्ने? यसबारे उचित कुरा आज्ञा गर्नुहोस् भनेर तब लोमस ऋषिले भन्नुहुन्छ, यो कुमार वेद पढिसकेको र आश्रमको नियम पनि पुरा गरिसकेको बडो पाको भएको छ। तसर्थ अब यो केटो आफूमा प्रेम गर्ने यी पाँचै ओटीको करकमल पक्रोस् अर्थात् पानी ग्रहण गरोस्। त्यसपछि लोमस ऋषिज्यूको आज्ञाले र अनि आफ्ना बाबुको वचनले विवाहका लागि चाहिने आवश्यक शुभ वस्तुहरूले र त्यहाँ रैथाने ऋषिहरूद्वारा पढिएका वेद मन्त्रका ध्वनिहरूले मङ्गलाचार गरिएको त्यो धर्मात्मा ब्रह्मचारीले विवाहको विधिले तुरुन्तै त्यही धर्मपूर्वक ती पाँचैवटी कन्याहरूको हात पक्रियो अर्थात् तिनीहरूसँग विवाह गर्यो। तब आफ्नो आफ्नो मनोरथ पूरा भएका ती सबै कन्याहरू आनन्दले मस्त हुँदा भए। त्यो बाटो कुमार पनि त्यो सुन्दर कुमार पनि प्रसन्न भयो। त्यसपछि ती बरबधुलाई गृहस्थ धर्मको शिक्षा र परस्परमा सरापका कारणले मात्रै प्राप्त भएको यो संयोगको फल र मेरा आशीर्वादले प्राप्त भएको सारा ऐश्वर्य प्राप्त गर अनि यस्तै रूपरङ्ग उमेरमै रहेर यस्तै रहिरहेको यस पतिका साथमा आउने प्रलय कालसम्म रहिरहो भन्ने आशीर्वाद दिएर हिँड्न लाग्दा ती बरबधुहरूद्वारा र वेदनिधिले श्रद्धा भक्तिपूर्वक नमस्कार प्रणाम ढोग गरिएका ती लोमस ऋषि पनि देवताहरूले निवास गरिएको मेरु पर्वतको आफ्नो आश्रममा जाँदा भए। अनि वेदनिधि पनि पाँचवटी बुहारी र छोरोलाई अघि लगाएर हर्षित हुँदै हुँदै कुबेरको नगरी अलकापुरीमा गए। विवाह भएको 7 वर्षसम्म पनि ती परिहरूमा सन्तान नभएकोले तब फेरि अछोदमा मकर स्नान गर्न आएका लोमस ऋषि भएको ठाउँमा ती पाँचै परिहरू पतिसहित भएर गएर उनलाई ढोग गरेर आफ्नो समस्त दुःख र आफ्नो समस्त पीडाहरू बिन्ती चढाए। तब त्यो बेलामा लोमस नाम गरेका जो ऋषि हुनुहुन्थ्यो उहाँले उनीहरूलाई भन्नुभयो, सन्तानका लागि अब तिमीहरू सबैले पतिका साथै यसै अछोदमा लगालग 3वटा माघका मकर स्नान विधिपूर्वक गर्नुपर्छ, अनि मात्रै तिमीहरूलाई सन्तानको प्राप्ति हुनेछ। लोमस ऋषिका यस्ता आज्ञा अनुसार उनले बताए बमोजिम उनीहरूले 3वटा मकर स्नान गरेपछि तिनले राम्रा प्रकारका सन्तानहरू जन्माए। तसर्थ हे शिवभट्ट ब्राह्मण, तिमी पनि यो देवघाटको त्रिवेणीमा विधि नियमपूर्वक पत्नीसहित भएर लगालग 3वटा माघभरि मकर स्नान गर त, अनि म तिमीलाई आकाशमा सूर्य चन्द्र रहन्जेल नाउ चलिरहने सन्तान दिनेछु। यति भनेर सिद्धि विनायक भगवान चुप लाग्नुभयो। हे अगस्त्य मुनि, तब सिद्धि विनायकले बताए बमोजिम शिव भट्टले विधि विधान सहित मकर राशिमा सूर्याश्रयका दिनमा माघी सङ्क्रान्तिदेखि माघ मसान्तरसम्म नियममा रहेर 3वटा माघ स्नान पुरा गरे। देवघाटको माघ स्नान गर्दा प्रत्येक माघका 30 दिनसम्म नै दिनहुँ कुनै न कुनै वस्तु दान गर्ने गर्दथे। माघको पहिलो दिन माघे सङ्क्रान्तिमा बिहानै त्रिवेणीमा नुहाएर आफ्नो स्नान कर्मलाई सकेर घरमा आई तिलका झिक्राले जिउ सेकाई ब्राह्मण दम्पति बोलाए तिनलाई तिलका लड्डु भुटेको तिलमा सक्खर घिउ हाली मुछिएको मुकुर्याएको तिल र भुङ्ग्रोमा पोलेको वा आगोमाथि पानीमा उसिनेको
तरुलका टुक्रा, त्यस्तै सखरखण्ड, सुथुनी, आलु पिँडालु एवं बुहोतामा भरी घिउ तथा सक्खरका डल्ला अनि ती दम्पतिलाई नै खिचडी खान प्रशस्त पुग्ने गरी एक माना वा बेसी नै मसिना नयाँ चामल, त्यति नै दलेको मासुको खोस्टे दाल, त्यस खिचडीमा हाल्न चामलको आधा नापको घिउ अनि अरू तरकारी अचारका लागि चाहिने सरसामानले टन्न भएको सिधार लाउने तयारी, उनी कुनै लुगा वा ओढ्ना वा सुती धोती उपर्ण आदि दान दिन्थे। गरिब गुरुवालाई पनि तिलका लड्डु र गुडका डल्ला बाँडिदिन्थे। आशाले आउनेहरूको पनि पोल्टो भरिदिन्थे अनि अरू प्रत्येक दिनमा चाहिँ दाउरा, कम्बल, वस्त्र, जुत्ता, घिउ तेल, डसना, तकिया, दोलाई, पाखी, अन्न, सुन, कमण्डलु, अखण्ड दीप तथा कङ्गालहरूलाई भोजन, लुगाफाटा, भरभराउँदा मकल, तातो दुध, हलुवा, पुरी तयारी, खिचडी, जुलेबी एवं जाडोले थुरथुराइरहेका कङ्गालहरूलाई कम्बल र खानाका लागि विभिन्न प्रकारका वस्तुहरू अनि गुप्तदान अनि चटाई, गुन्द्री, बर्का, कानी, टोपी, तयारी लाउने लुगाहरूमध्ये कुनै न कुनै एउटा चिज ब्राह्मणहरूलाई दान दिने र गरिबहरूलाई बाँडिदिने गर्दथे। यसै गरी तीनवटा माघभरि मकर स्नान गरिसकेपछि लगत्तै आउँदो मङ्गलबार सिद्धि विनायकको पूजा गर्न गएका शिवभट्ट दम्पतिले पूजा गरिसकेपछि सन्तान प्राप्तिका लागि प्रभुको आज्ञा अनुसार तीनवटा मकर स्नान विधिपूर्वक हामीले पुरा गर्यौं। हे प्रभु, अब हामीलाई प्रभुका करार अनुसार सन्तान दिनुहोस् भन्ने प्रार्थना गरिरहेका ती अत्यन्त अनन्य भक्त शिवभट्ट दम्पतिलाई सिद्धिविनायक भगवानले भन्नुभयो, हे शिवभट्ट दम्पति, आजको 8औं दिनमा बिहानै आएर यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु अनि गाईले गोब्र्याउने छिन्। त्यो गोबर भुइँमा खस्न नपाउँदै हातमा थापेर घरमा लैजानु र तसालामा राखेर माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, कन्या उत्पन्न भइरहेकी हुनेछन्। छोरो भने तिमीले पूर्व जन्ममा राखेका छैनौ। यति विनायकको आज्ञालाई सुनेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी सिद्धि विनायकलाई दण्डवत प्रणाम गरेर घरतर्फ फर्किए। उता सिद्धि विनायक पनि अन्तर्ध्यान हुनुभयो। त्यसको 8 दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सामग्री लिएर दुवै स्त्री पुरुष सिद्धि विनायकको मन्दिरमा गएर पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहिन् अनि शिवभट्टले सिद्धि विनायकको पूजालाई सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्र्याइन् र शिवभट्टले त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर सिद्धि विनायकलाई दण्डवत प्रणाम गरी सानन्द घरमा आए अनि त्यो गोबर तसलामा राखेर माथिबाट तसलैले छोपिदिए। 4 दिन भयो र माथिको तसला झिकेर हेर्दा कन्या उत्पन्न भइरहेकी देखे। ती कस्ती कन्या थिइन् भने मध्याह्न कालका सूर्य जस्तै तेज भएकी, पूर्णचन्द्र जस्तै मुखमण्डल भएकी, बासुकी नाग झैँ हात पाउ भएकी र बाघको जस्तै कम्मर भएकी, सावित्रीका जस्तै पैताला भएकी। त्यस्ती परम सुन्दरी कन्यालाई देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भई तसालाबाट झिकेर निदान गरी राम्रो सुरक्षा गरी पाल्न थाले। त्यस बालिकालाई खान दुध भएन र फेरि सिद्धि विनायकको मन्दिरमा गई पूजा गरी अनि गणनाथ प्रसन्न भएर भन्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन। यस्तो आज्ञा भएको सुनेर शिवभट्टले बिन्ती गर्दछन्, हे प्रभु, हे गणनाथ, हजुरको कृपाले सन्तान पाएँ तर त्यस बालिकालाई खुवाउने दुध भएन। त्यही बिन्ती गर्नका निम्ति हजुरका समक्षमा आएको हुँ। यति सुनेर त्यस बालिकालाई दुध दिए जाऊ भनेर सिद्धि विनायक अन्तर्ध्यान हुनुभयो अनि सतीले आफ्नो स्तनलाई निचोरी हेर्दा दुध आयो र त्यस बालिकालाई खान दिनका निम्ति उनले पाइन् र बालिकालाई स्तनपान गराउन थालिन्। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिवभट्ट र सतीलाई अत्यन्त आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरू डाकेर नामाकरण संस्कार गराए। ती ब्राह्मणहरूले भन्दछन्, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएको हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिका अत्यन्त भाग्यमानी हुने थिइन् र सम्पूर्ण लोकले यिनलाई सम्मान गर्नेछन्। यति ब्राह्मणहरूले भविष्यवाणी गरिसके पछाडि शिवभट्टले यथेष्ट भोजन र दक्षिणा दिएर विदा गरे।
आगन्तुक सबै ब्राह्मणहरू आफ्ना आफ्ना आश्रमतर्फ जानुभयो। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाई राखे भन्ने काम गराएर दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरेर आउँथे। त्यही क्रमले दान गर्दा गर्दा अमरावती थर्क्यो र देवराज इन्द्र डराएर समस्त देवताहरूलाई साथमा लिएर कैलाशमा श्री महादेव कहाँ गएर बिन्ती गर्दछन्, हे ईश्वर, मर्त्यमण्डलको हिमालयको पर्वत श्रृङ्खलाको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ। त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती नामकी उनकी पतिव्रता स्त्री छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धिविनायकको सेवा गरी र सिद्धिविनायक खुसी भएर असङ्ख्य सम्पत्तिहरूको प्रदान गर्नुभयो। ती शिवभट्टले सम्पत्ति पाइसके पछाडि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भो, म अरू पनि बिन्ती गर्दछु, ती शिवभट्टले सम्पत्ति पाइसके पछाडि सन्तान भएनन् भनेर फेरि सिद्धिविनायकको सेवा गरे। तब सिद्धि विनायक भगवान गणेशजी खुसी भएर सकल लक्षणले युक्त भएकी परम सुन्दरी एउटी कन्या पनि वरदान दिनुभयो। हे प्रभु, हामीहरूको रक्षा गरी बक्सियोस्। हजुरले रक्षा नगरेसम्म अमरावतीबाट हामीले च्युत हुनुपर्नेछ। यस्तो प्रकारको इन्द्रको प्रार्थनालाई सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, नडराऊ, म रक्षा अवश्य पनि गर्नेछु। अब सबै अमरावती जाओ। शिवजीको त्यस्तो प्रकारको आज्ञालाई सुनेर उहाँलाई दण्डवत प्रणाम गरी सुरराज इन्द्र अमरावती फर्के। त्यसपछि महादेवले भिक्षुक रूप धारण गरी देवताको रक्षाका निमित्त जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल र दाहिना हातमा डम्बरू लिएर भस्म लेपन गरी शिवभट्ट ब्राह्मणको घरमा पुगेर भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि, हे भिक्षुक, मेरा माता पिता गङ्गा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख भनेर भिक्षा दिने अरू कोही पनि छैनन्। यस्तो प्रकारको वचन बोलेर पर्खाइराखिन्। अनि अक्षता केलाइसकेर भिक्षाले भिक्षुक रूप श्री महादेवको छेउमा आएर भन्दछिन्, हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसै कारण विलम्ब भयो, दुःख नमान, लौ भिक्षा ल्याऊ भनिन्। गोमाको यस्तो प्रकारको वचनलाई सुनेर भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाएर बल्ल अब भिक्षा दिन आइस। अब म त्यो भिक्षा लिन्न, दिने भए तेरा बाबाको पूजा गर्न केलाइराखेको अक्षता दिएँ। यति भिक्षुक रूप महादेवको त्यो वचनलाई सुनेर गोमाले भन्दछिन्, लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिने होइन भनिन्। गोमाको त्यस्तो प्रकारको वचनलाई सुनेर रिसाएका महादेवले भन्दछन्, हे पापिनी ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिनस्, अतः तँलाई म श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा माता पिताले महाकष्टसहित सिद्धि विनायकको सेवा गरेर पाएको सम्पूर्ण प्रकारको सम्पत्ति नष्ट भएर जाओस्। फेरि तँलाई पनि अनेक थरीका दुःखहरू पीडहरू आइपरुन्। फेरि तेरा माता पिता पनि चाँडै नै मृत्युको मुखमा पुगुन्। यति 4 थोक मैले तँलाई श्राप दिएँ। यति भनेर त्यो भिक्षा पनि नलिकन त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा भगवान शिवजी पुग्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमोत्पत्तिर्नाम विंशो विश्राम। नारायण हरि हरि। कथालाई श्रवण गरिसकेपछि आउनुहोस् अन्तिममा पुष्पाञ्जलि गरौँ। हरि ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधितः नवनलिन दलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः
सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र ज्योतोदारकथा प्रसङ्गः या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानि देव्यार्पणमस्तु।